हेलो अल अफ यु स्पेसली मेरो साथी जसको लागि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। आज हामी इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङको 2000 क्वेसन नम्बर 5 2016 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 4 गर्न गइरहेछौँ है। 2016 अगस्त सेप्टेम्बर क्वेसन नम्बर 4। अझ पहिला सुरु हामीले के गर्नुपर्छ मैले तपाईहरुलाई सधैँ भन्छु, क्वेसन राम्रोसँग स्टडी गर्नु अनि गिभनहरु टिप्नु हैन। क्वेसन के सोधेछ त्यो चाहिँ पहिला सुरु पत्ता लगाउनु, अन्त फर्मेट बनाउनु होला अनि रङ होला है। गिभनहरुमा ट्विस्ट एन्ड टर्न दिया हुन्छ मास्टर लेभलमा, त्यो कुराहरु चाहिँ अलिअलि भए ट्विस्ट एन्ड टर्न दिया हुन्छ, किनभने मास्टर लेभलमा गएपछि मान्छेले यति चाहिँ बुझ्छ भनेर अलिकति कम्प्लेक्स बनाइदिएको हुन्छ है क्वेसन। अनि त्यसै पहिला सुरु हामी क्वेसनलाई राम्रोसँग स्टडी गरौँ है। अनि फर्मेट जसले फर्मेट हेर्नु भएको छैन, फर्स्टको अगाडिको पार्ट हेर्नु भएको छैन, त्यो गएर त्यो पार्ट नहेरिकन यसमा नआउनु है। तपाईहरुलाई अगाडिको पार्टले धेरै धेरै हेल्प गर्छ, त्यसैले एकचोटि गएर अगाडिको पार्ट हेर्नु होला है। क्वेसन राम्रोसँग स्टार्ट गरौँ। CG मोटर assembles and sells motor vehicles. It use an actual costing system in which unit costs are calculated on monthly basis. Data relating to March and April 2015 are है। क्वेसनले के दिएको छ, युनिट डाटा दिएको छ। युनिट डाटा भनेको यो युनिटमा दिया हो भनेर भनेको है। बिगिनिङ इन्भेन्टरी युनिटमा दिया भनेर भनेको है। यो युनिट डाटामा स्ल्यास स्ल्यास यहाँ के दिएको छ, यो युनिटमा दिया भनेर भनेको है। बिगिनिङ इन्भेन्टरी दिएको छ 500 150, प्रोडक्सन युनिट दिएको छ 0 400, सेल्स दिएको छ 350 540 520। यो चाहिँ के भने युनिटमा दिया भनेको है। फेरि कन्फ्युज नहुनु होला, यति चाहिँ के दिएको छ युनिटमा दिएको छ है। अनि त्यसै भेरिएबल कस्ट डाटा है, यो चाहिँ के भनेको अब चाहिँ यो के भयो भेरिएबल हो भनेर दिएको कि यो दुईटा चाहिँ भेरिएबल हो भनेर दिएको है। क्वेसनमा कन्फ्युज नहुनु होला। भेरिएबल कस्ट डाटामा के दिएको छ, म्यानुफ्याक्चरिङ कस्ट पर यसरी चिन्ह लाउनु होला, तपाईहरुलाई सजिलो हुन्छ हैन एक्जाममा। म्यानुफ्याक्चरिङ कस्ट पर युनिट, म्यानुफ्याक्चरिङ कस्ट पर युनिटमा कति दिएको छ, ₹100 दिएको छ, ₹100 दिएको छ है। कस्ट पर युनिट कति छ 100 है। डिस्ट्रिब्युसन कस्ट पर युनिट कति छ दिएको छ भनेपछि यो के भयो नन म्यानुफ्याक्चरिङ भयो, यो कति भयो म्यानुफ्याक्चरिङ भयो। डिस्ट्रिब्युसन 30 दिएको छ 30 दिएको छ है। अनि फिक्स्ड कस्ट यो चाहिँ के दिएको छ फिक्स्ड कस्ट हो है, यो चाहिँ फिक्स्ड कस्ट भनेर दिएको छ है। यहाँनिर फिक्स्ड म्यानुफ्याक्चरिङमा कति दिएको छ 20,000 20,000। सेलिङ कस्ट यो चाहिँ फिक्स्ड सेलिङ कस्ट अथवा नन म्यानुफ्याक्चरिङ कस्ट 6,000 दिएको छ 6,000 दिएको छ है। द सेलिङ प्राइस पर मोटर भेहिकल्स इज 240 भनेपछि के भयो SPPU कति दियो क्वेसनले 240। नर्मल प्रोडक्सन क्यापेसिटी, नर्मल प्रोडक्सन क्यापेसिटी के को लागि युज हुन्छ FMOR युज गर्नु, त्यो कति दिएको छ 500 है। क्वेसनले के सोध्छ, एब्जर्प्सन कस्टिङ इन्कम स्टेटमेन्ट फर CG मोटर इन मार्च एन्ड अप्रिल अफ 2015 है। एब्जर्प्सन कस्टिङ हाम्रो दुईटा मन्थ दिएको छ नि त, यहाँ मार्च दिएको छ अप्रिल दिएको छ है। मार्च र अप्रिल यो फर 2 मन्थ नभनेको भए पनि हामीले के गर्नुपर्छ दुईटै मन्थको फाइन गर्नुपर्छ है। यसमा धेरै कन्फ्युज नहुनु होला। अब पालो छ यहाँनिर क्वेसनले के सोधेछ, भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट अफ CG मोटर्स इन मार्च एन्ड अप्रिल अफ 2015 है। के सोधेछ अर्को भेरिएबल कस्टिङ सोधेछ। अनि अर्को चाहिँ सोधेछ रिजन्स फर डिफरेन्स इन नेट प्रफिट बिट्विन टु इन्कम स्टेटमेन्ट है। यहाँनिर के सोधो रहेछ रिजन्स सोधेको रहेछ है। एकैचोटि त्यो क्वेसन नपढिकन ड्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट चाहिँ बनाउन नजानु है। के अरे डिफरेन्स गरेर फेरि तपाईहरु रिकन्सिलेसन स्टेटमेन्ट गरेर देखाउनु। रिकन्सिलेसन स्टेटमेन्टको यदि तपाईलाई फर्मेट याद छ भने फर्मेटै बनाइदिए पनि हुन्छ। फर्मेट बनाएर अलिकति उता डिलिङ गर्ने गरेर तपाईलाई यो डिफरेन्स थाहा भएन भने फर्मेट बनाएर अलिकति डिलिङ गर्दा पनि तपाईको राइट हुन्छ है। अब पालो छ क्वेसनहरु राम्रोसँग स्टार्ट गर्नु। अब पालो छ बुटुङटुङ हिसाब गरौँ है। फेरि दुईटा भिडियो बन्छ अनि त्यो भएर गाह्रो हुन्छ। जहिले पनि अगाडि के हुन्छ एउटा कुरा चाहिँ याद गर्नु है, मैले फर्मेट अगाडि नै बनाइसकेको हैन। यो मार्च र अप्रिल है, यदि हाम्रो एउटा मात्र भयो भने के हुन्छ यहाँ डिटेल्स हुन्छ यहाँ एमाउन्ट हुन्छ है, सजिलो हुन्छ। तर मार्च र अप्रिल भयो बेला दुईटा भयो बेला अलिकति फर्मेटमा डिफिकल्टिज आउँछ है। अनि त्यसै क्वेसनले जहिले पनि हामीले के लेख्नुपर्छ यहाँनिर कम्पनीको नाम है, कम्पनीको नाम माथिबाट लेख्नुपर्छ। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ फर द मन्थ अफ के मार्च र अप्रिलको सोधेछ, त्यसैले फर द मन्थ अफ मार्च एन्ड अप्रिल है। यो चाहिँ पुरा यो चाहिँ के हो, यो चाहिँ एकदम फर्मल टाइपको है। फर्मल टाइपको बनाउँदाखेरि के लेख्नुपर्छ माथि चाहिँ कुन अर्गनाइजेसनको लागि कुन कम्पनीको लागि बनाएको छ यो चाहिँ त्यो लेख्नु पर्यो हैन। इन्कम स्टेटमेन्ट बनाओ हैन, अन्त फर कुन मन्थको लागि अथवा इयरको लागि हैन, फर द मन्थ इयर तपाईको जे हुन्छ त्यही लेख्नु पर्यो है। यति चाहिँ यो फर्मुल हो है। यो नलेख्दा पनि हैन इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ त्यति लेख्दा पनि पुग्छ है। त्यही पनि यो चाहिँ एकदम फर्मल टिपिकल हैन। 10 on 10 15 on 15 पाउनको लागि यो चाहिँ है। सेल्स रेभिन्यू है, सेल्स रेभिन्यू कति छ त @ 240। अनि जहिले पनि के हुन्छ हाम्रो यहाँनिर हेर्नु है के छ भने नि सेल्स रेभिन्यू चाहिँ के त 350 520 छ है। दुईटा मन्थको
यसरी लेख्नु है 35520 इन्टु गर्दा कति हुन्छ 84,000 यो गर्दा कति आउँछ 1,24,800 है। हाम्रो के भयो एउटै फर्मेटमा बनाएको भएर हामीले के गर्नुपर्छ डबल लाइन कोरिनु पर्यो है। अब पालो के छ लेस कस्ट अफ गुड्स सोल्ड। लेस कस्ट अफ गुड्स सोल्डमा के छ त यहाँनिर भ्यारिएबलमा के छ भ्यारिएबलमा त एउटा मात्रै दिएको छ है। भ्यारिएबलमा दुईटा दिएको छ तर के लेख्नु पर्यो यो भ्यारिएबलमा यो नन म्यानुफ्याक्चरिङको त लेख्न मिल्दैन नि त माथिपट्टि। त्यसैले के भयो एउटा मात्रै दिएको छ म्यानुफ्याक्चरिङ कस्ट पर युनिट मात्रै दिएको छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर यस्तो भनेर दिएको छैन है। म्यानुफ्याक्चरिङ कस्ट पर युनिटमा कति दिएको छ 100 दिएको छ है। सबै एकै ठाउँमा समेटेर दिएर चाहिँ म्यानुफ्याक्चरिङ भेरिएबल लेखे पनि हुन्छ नलेखे पनि हुन्छ यहाँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड एट द रेट कति दिएको छ 100 दिएको छ। यो हामीले केसँग गर्नुपर्छ प्रोडक्सनसँग प्रोडक्सन कति दिएको छ 0 दिएको छ 400 दिएको छ है 0,400 यो इन्टु गर्दा कति भयो यो निले आइहाल्यो 0सँग मल्टिप्लाई गरेपछि यो कति आयो 40,000। अब यति नै दिएको छ। अब हामीले यो के एब्जर्प्सन कस्टिङ भनेर के हुन्छ फिक्स्ड राख्नुपर्छ है फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड है एट द रेट यो के यहाँनिर रफमा के निकाल्नु पर्यो हामीले SFMOR है स्ट्यान्डर्ड फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड रेट। यसको फर्मुला के हुन्छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड डिभाइड बाई नर्मल क्यापेसिटी। क्वेसनले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको छ त हेर्नु है फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कति दिएको छ 20,000 अनि अर्को के दिएको छ नर्मल क्यापेसिटी कति दिएको छ त हाम्रो क्वेसनले यहाँनिर 500 दिएको छ हो त्यही राख्ने 20,000 डिभाइड बाई 500 गर्दा कति आउँछ ₹40 रेट आयो है। त्यसैले हामीले यहाँ माथिपट्टि कति राख्नुपर्ने भयो 40 अगाडिको हिसाबमा आफै एसएफओमा दिएको चाहिँ है एसएफओमा दिएन भने चाहिँ प्रोडक्सन युनिट त्यही भइहाल्यो है। प्रोडक्सन युनिट त्यही भएपछि कति भयो यहाँनिर यति नै भयो अनि यसमा के भयो 16,000 है। हाम्रो के आयो यसबाट कस्ट अफ प्रोडक्सन आयो है एट द रेट चाहिँ कसरी थाहा हुन्छ यो र यो जोड्नुपर्छ यो र यो जोड्दा कति भयो 140 है। यो किन जोडेको ओपनिङ र क्लोजिङको लागि यदि लिफो फिफोहरू केही छैन भने यही एट द रेट राख्नुपर्छ है। यसमा यो जोड्दाखेरि निले आइहाल्यो यसमा कति आयो 56,000। अब के गर्नुपर्छ हामीले एड ओपनिङ स्टक हामीले के गर्नुपर्छ एड गर्नुपर्छ है। ओपनिङ स्टकको लागि के छ भने हाम्रो ओपनिङ स्टक दिएको छ कि दिएको छैन भनेर हेर्नु पर्यो है। क्वेसनले ओपनिङ लिस्ट दिएको छ जस्तो लाग्यो बिगिनिङ इन्भेन्टरी भनेर कति बिगिनिङ ओपनिङ भने एउटै हो 500 र 150 दिएको छ है 500 150 रेट कति राख्नु पर्यो हामीले यहाँ माथिको है 140 कति आउँछ हाम्रो 70,000 अनि अर्को कति आउँछ 21,000। अब यो के हुन्छ ओपनिङ है ओपनिङ र क्लोजिङ हामीले फाइन ओपनिङ दिएको छ भने हामीले क्लोजिङ फाइन गर्न सक्छौँ है। यो सबै के हो वर्किङ नोट्स है। क्लोजिङ स्टक कसरी फाइन गर्ने हामीले पहिला सुरु के को फाइन गर्ने दुईटा मन दिएको छ है एप मार्चको फाइन गरौँ है। क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स है। ओपनिङ स्टक कति दिएको छ 500 प्लस प्रोडक्सन यता हेर्नु प्रोडक्सन हाम्रो कति दिएको छ 0 सेल्स कति दिएको छ 350 है। यसको पनि हेर्नु है ओपनिङ स्टक यति दिएको छ है प्लस प्रोडक्सन यति दिएको छ यहाँ सेल्स यति दिएको छ है यसमै गिभन छ है 500 प्लस 0 माइनस 350 यो गर्दा कति आउँछ 150 युनिट्स। अनि यो अप्रिलको निकालौँ है अप्रिलको गर्दाखेरि क्लोजिङ स्टक इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस सेल्स इक्वल टु 150 प्लस
400 minus 520 यो गर्दा कति आउँछ 30 युनिट्स ओपनिङ स्टक यो भइहाल्यो है अब हामीले के गर्नुपर्छ ओपनिङ स्टकलाई एड गर्नुपर्छ अनि क्लोजिङ स्टकलाई के गर्नुपर्छ माइनस क्लोजिङ स्टकको रेट कति हो त्यही भइहाल्यो है एट द रेट 140 नै भइहाल्यो यसको रेट कति कति आछ 150 र 30 आछ है 150 अनि अर्को 30 गर्दाखेरि कति हुन्छ क्याल्कुलेसन 21,000 यो के हुन्छ लेस हुने भएर हामीले केमा राख्छौँ ब्र्याकेटमा अर्को कति आउँछ 4200 40 इन्टु 30 गर्दा कति भयो आयो 4200 मात्र आयो है अब पालो छ योबाट के आउँछ कस्ट अफ गुड्स सोल्ड बिफोर एडजस्टमेन्ट आउँछ कि आउँदैन भने कस्तो थाहा पाउने भने हाम्रो कति छ यहाँनिर फिक्स्ड म्यानुफ्याक्चरिङ 20,000 छ हो तर यहाँनिर कति छ हाम्रो यहाँ 16,000 छ अन्डर भएको छ नि त अन्डर एडजस्टमेन्ट भएको छ नि त यदि हाम्रो 20,000 को 20,000 भए भए एकैचोटि के हुन्छ कस्ट अफ गुड्स सोल्ड मात्र लेखे हुन्थ्यो अन्डर र आफ्टर हुँदैन थियो यदि कम र हाम्रो फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड छ नि यो 20,000 त्योभन्दा कम र बेसी आयो भने मात्र के आउँछ यो कस्ट अफ गुड्स सोल्ड आफ्टर बिफोर आफ्टर वाला आउँछ है त्यसैले के भयो कस्ट अफ गुड्स सोल्ड आयो आफ्टर के बिफोर एडजस्टमेन्ट आउँछ यसमा है एडजस्टमेन्ट मैले सर्टकटमा लेखेँ कति आयो यसको हिसाब कस्ट अफ गुड्स सोल्ड बिफोर 49,000 है यसमा कति आयो 72,800 अब हाम्रो यहाँ यसमा त छँदै छैन यसमा के भएको छ अन्डर एब्जर्प्सन है त्यसैले हामीले के गर्नु पर्यो अन्डर एब्जर्प्सन भयो भने अन्डर भयो भने के हुन्छ हामीले एड गर्नुपर्छ अनि धेरै भयो भने के गर्नुपर्छ कम गर्नुपर्छ है कम भएको भएर एड गर्न थाले यहाँ एड अन्डर एब्जर्प्सन अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड कतिले भएको छ त अन्डर यसमा त निले छ यसमा पनि अन्डर भएको छ नि 20,000 हुनुपर्ने के भयो 20,000 हुनुपर्ने यहाँनिर के छ 1 रुपियाँ छ त छैन नि यसमा कति अन्डर भयो यसमा 20,000 ले अन्डर भयो यसमा कतिले 4,000 ले यसमा 20,000 हुनुपर्ने यसमा त निलै छ नि त त्यसैले 20,000 ले अन्डर एब्जर्प्सन भयो यसमा कन्फ्युज नहुनु म भर्खर कन्फ्युज भयो नि त्यसैले नि तपाईहरु कन्फ्युज हुन सक्नु होला हैन त्यसैले कन्फ्युज नहुनु यहाँनिर के हो नील भनेको त यहाँ जेरो हो नि त जेरो भएपछि त यहाँनिर 20,000 चाहियो नि त त्यसैले के हुन्छ 20,000 चाहियो यहाँनिर के भयो 4,000 चाहियो एड भएको भएर यो ब्र्याकेटमा बसेन है यो चाहिँ के भयो कस्ट अफ गुड्स सोल्ड आफ्टर के भयो एडजस्टमेन्ट कति भयो यसमा 69,000 अनि यसमा कति भयो 76,800 भयो अब यो के भयो यो लगभग यति नै हो है यो पछि के आउँछ ग्रोस प्रॉफिट आउँछ त्यसैले हामीले के भयो यसलाई डबल अन्डरलाइन गर्यौं है किनभने यो पछि हाम्रो के आउँछ एकैचोटी ग्रोस प्रॉफिट आउँछ यसलाई हामीले सेल्स रेभिन्यू सँग माइनस गर्नुपर्छ त्यसैले यसरी लेखेको है डबल अन्डरलाइन मैले किन गरेको भने हामीले माथि पनि डबल अन्डरलाइन गरे एउटै ब्र्याकेटमा दुईटा इयर अथवा मन्थ बनाउँदाखेरि यो डबल के हुन्छ यो हामीले डबल लाइन गरे हुन्छ नि हो त्यो र त्यो माइनस हुन्छ भने ट्याक्कै बुझिन्छ नि त हो त्यसैले अब के आउँछ हाम्रो एब्जर्प्सन भएर के आउँछ ग्रोस प्रॉफिट आउँछ भेरिएबल भए के हुन्छ कन्ट्रिब्युसन मार्जिन है ग्रोस प्रॉफिट भनेको के हो सेल्स माइनस COGS कस्ट अफ गुड्स सोल्ड आफ्टर एडजस्टमेन्ट है फेरि यसमा के हुन्छ माइनस गर्दा 84,000 माइनस 69,000 गर्दाखेरि 15,000 यसमा कति आयो 48,000 है यो चाहिँ के भयो माथिबाट यो माइनस गरे है यसमा कन्फ्युज नहुनु होला अब हाम्रो सबै के आउँछ भने हाम्रो एडजस्टमेन्ट कस्टिङ भएर सबै के हुन्छ म्यानुफ्याक्चरिङ जति माथि आइसकेको हुन्छ अब के हुन्छ नन म्यानुफ्याक्चरिङ मात्र आउँछ नन म्यानुफ्याक्चरिङ कस्टहरु मात्र हुन्छ माथि बाँकी हुन्छ नन म्यानुफ्याक्चरिङ के हुन्छ कस्ट एक्सपेन्सेस जे लेखे पनि हुन्छ है तपाईले ओभरहेड के जे लेखे पनि हुन्छ यसमा के छ है हेर्नु है क्वेशनमा भेरिएबल यो के भयो डिस्ट्रिब्युसन भनेको के भयो नन म्यानुफ्याक्चरिङ डिस्ट्रिब्युसन छ अनि अर्को के छ फिक्स्ड है फिक्स्ड पनि त्यहाँ छ सेलिङ कस्टको फिक्स्डमा यति दिएको छ है त्यसैले के भयो भने यो
भेरिएबल डिस्ट्रिब्युसन कस्ट एट द रेट रुपिस कति छ 30 है। क्वेसनले त्यति दिएको छ। जहिले पनि यो केसँग उत्यो हुन्छ सेल्ससँग। सेल्स कति छ चाहिँ एउटाको मार्चको 350 होइन, मार्चको के दिएछ 350, अर्को के दिएछ 520 है। यसलाई इन्टु गर्दा के हुन्छ सेल्स युनिटसँग हुन्छ है मल्टिप्लाई। फेरि प्रोडक्सनसँग गर्नु होला, तपाईँहरू कन्फ्युज नहुनु होला त्यो कुरामा चाहिँ है। अनि एउटामा के हुन्छ फिक्स्ड सेलिङ त फिक्स्डै भइहाल्यो है। अनि 6000 माइनसमा 6000 यो एउटैमा भएको भएर मैले के भयो यसमै डाइरेक्ट राखिदिएँ है। अब के आउँछ यो हिसाब गर्दाखेरि त माइनसमा आउँदो रहेछ नि त, -1500। अनि अर्कोमा यसमा चाहिँ माइनस आउँदो रहेछ, यसमा चाहिँ पोजिटिभ आउँदो रहेछ है। यसमा चाहिँ प्लस आउँदो रहेछ। त्यसैले के भयो नेट लस बिफोर ट्याक्स अन्डर एब्जर्प्सन कस्टिङ है। एब्जर्प्सन कस्टिङ है। तपाईँहरू फुलमा लेख्नु, मैले यहाँनिर सर्टकटमा लेखेँ किनभने आई डोन्ट वान्ट टु वेस्ट टाइम है। अनि यसमा चाहिँ के आउँदो रहेछ नेट प्रफिट आउँदो रहेछ। यसमा चाहिँ प्रफिट आउँदो रहेछ फेरि 26400ले कति आउँदो रहेछ प्रफिट आउँदो रहेछ है। यहाँ चाहिँ के भयो नेट प्रफिट बिफोर ट्याक्स अन्डर एब्जर्प्सन कस्टिङ है। मैले चाहिँ एज अ फर्मेट ठ्याक्कै उति बनाएको कि यसमा सार्न सजिलो हुन्छ नि त, त्यसैले यसरी गरेको के। तर इक्जाममा चाहिँ तपाईँहरू यो बनाउनु अनि यो बनाउनु है, किनभने तपाईँहरूले देखाउनु पनि सजिलो हुन्छ नि त फेरि। अनि त्यसैले मात्र मैले यो गरेको है। सेल्स अब के चाहियो हाम्रो भेरिएबल कस्टिङ है। भेरिएबल कस्टिङ गर्नु पर्यो, एब्जर्प्सन कस्टिङ हाम्रो भइसक्यो है। अब भेरिएबल कस्टिङ त यति चाहिँ त्यसको सार्नु है, धेरै दिमाग नलाउनु, फेरि क्यालकुलेसन नगर्नु है। सेल्स रेभिन्यू एट द रेट कति भयो 240, यसमा के छ यो 350। मैले चाहिँ यसरी लेखिदिएको छु होइन इचमा, किनभने तपाईँहरूलाई बुझाउनलाई मात्र हो, तपाईँहरूले लेख्नु पर्दैन है यस्तोहरू, डाइरेक्ट गरे हुन्छ। 1 2 यो सबै उतापट्टिको सार्नु होला, त्यसैले टाइम वेस्ट हुँदैन है। तपाईँको इक्जाममा टाइम सेभ गर्नु होला। लेस भेरिएबल कस्ट। भेरिएबल कस्टमा के छ एउटा मात्र थियो है हाम्रो भेरिएबल, सबै म्यानुफ्याक्चरिङ जति सबै एउटामै दिएको रहेछ होइन जोडेर। कस्ट एट द रुपिस 100 है। यसमा के 0 छ, यसमा के छ 400 है। अनि यसमा निल भइहाल्छ, यसमा कति आउँछ 40000 है। अब हाम्रो यसलाई टोटल जोडेपछि कति आयो के आउँछ भेरिएबल कस्ट अफ प्रोडक्सन आउँछ। भेरिएबल कस्ट अफ प्रोडक्सन एट द रेट कति भयो एउटा मात्र छ 100 भयो नि त। यसमा त निले भइहाल्यो, यसमा कति भयो 40000 है। यति सार्नको लागि मैले यति गरेको, अब भइहाल्यो है। अब हामीलाई के चाहियो एड हाम्रो के हुन्छ ओपनिङ स्टक है। एड हाम्रो ओपनिङ स्टक हुन्छ। ओपनिङ स्टकमा के हुन्छ हाम्रो यो माथि लिफो फिफो आएन भने यही माथिको रेट युज गर्ने हो है। 100 भइहाल्यो है। अनि त्यसपछि अरू चाहिँ के चाहियो भने हाम्रो ओपनिङ स्टकको क्वेसनले दिएको छ है। ओपनिङ स्टकको क्वेसनले दिएको छ कति दिएको छ 500 150 है। यो उतो गर्दाखेरि कति आउँछ 100 इन्टु यो हिसाब गर्दाखेरि 50000 आउँछ। 50000 र कति आउँछ भने 15000 है। 50000 र 15000 आउँछ। अनि त्यसपछि लेस क्लोजिङ स्टक है। क्लोजिङ स्टकमा के आउँछ एट द रेट 100 हुन्छ होइन। 150 र कति आउँछ 30 आउँछ है। 15000 भयो। यो क्लोजिङ स्टक भएको भएर केमा लेखेँ ब्र्याकेटमा लेखेँ, यसमा के भयो 3000 भयो। अब यहाँनिर के भयो भन्दाखेरि नि अब यो क्यालकुलेसन गरौँ है। क्लोजिङ स्टकको त हामीले अघि यतापट्टि गरिसक्यो है। क्लोजिङ स्टकको यहीँबाट राखे हो, त्यसैले तपाईँहरू कन्फ्युज हुनु होला। क्लोजिङ स्टकको यो रफ गरिसक्यो मैले, त्यहीबाट राखेको है। अब हामी के आयो त यसबाट ओपनिङ स्टक र क्लोजिङ स्टक जोडेपछि के आयो भेरिएबल कस्ट अफ गुड्स सोल्ड
एब्जर्प्सनमा भएको भए के मात्र हुन्थ्यो, कस्ट अफ गुड्स सोल्ड मात्र हुन्थ्यो, गुड्स सोल्ड है। यसमा हिसाब गर्दा के आयो, यसमा 35,000 आयो भने यसमा आयो 52,000। अब हामीलाई के चाहियो, यसमा हामीले भेरिएबल कस्टिङमा चाहिँ माथिपट्टि सबै के अरे म्यानुफ्याक्चरिङ जति सबै जोडेर अनि मुनि चाहिँ के हुन्छ, नन म्यानुफ्याक्चरिङ मात्र बाँकी हुन्छ है। त्यसैले के भयो, एड भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेड है। भेरिएबल यसमा चाहिँ के आउँछ, भेरिएबल डिस्ट्रिब्युसन कस्ट हैन। भेरिएबल डिस्ट्रिब्युसन कस्ट क्वेसनले कति दिएको छ, 30 दिएको छ नि, यही दिएको छ है, धेरै कन्फ्युज नहुनु होला। भेरिएबल डिस्ट्रिब्युसन कस्ट यहाँनिर दिएको छ 30 है, 30 दिएको छ। त्यसैले 10,500 हुन्छ। यसमा कति भयो, 15,600 भयो है। छिटो गरौँ, हामीसँग टाइम छैन, अझ फेरि भिडियो कट भइहाल्छ है। यसमा यति मात्रै दिएको छ, यसमा मात्रै यो एड हो है, फेरि माइनस गरिदिनु होला, अरूमा माइनस गरेर हुन्छ नि त, यो चाहिँ एड हुन्छ अनि यसमा चाहिँ कन्फ्युज हुन्छ है धेरैजना। यो जे पनि केमा हुन्छ, यो जहिले पनि इन्टु गरेर के हुन्छ, सेल्स युनिटमा है। सेल्स युनिट कति छ, 350 र 520 छ है, सेल्स युनिटमा इन्टु गर्नुपर्छ है। यसमा कन्फ्युज नहुनु होला, यो 10,500 र 15,600 कसरी आयो, यसलाई रेट इन्टु सेल्स युनिट के आयो, यसबाट टोटल भेरिएबल कस्ट है। टोटल भेरिएबल कस्ट कति आयो, 45,500। अर्कोमा कति आयो, 67,600 है। यो मैले के गरेँ भने यसमा मैले डबल क्रस गरेँ है, डबल लाइन गरेँ, किनभने हाम्रो माथिको सेल्स र यसमा हामीले डबल लाइन चाहिँ किन गर्नु भने सजिलो हुन्छ है। त्यसैले मैले डबल लाइनवाला माइनस गर्ने भनेर लास्टमा डबल लाइन, यो चाहिँ किन ब्र्याकेटमा राखेँ, हामीले सेल्सबाट टोटल भेरिएबल कस्ट के को लागि निकालेपछि के आउँछ, कन्ट्रिब्युसन मार्जिन। हामीलाई कन्ट्रिब्युसन मार्जिन चाहिन्छ नि त, कन्ट्रिब्युसन मार्जिन चाहिन्छ। नेट प्रफिट, नेट इन्कम प्रफिट और लस निकाल्नलाई हामी के हुन्छ, कन्ट्रिब्युसन मार्जिन चाहिन्छ। अनि कन्ट्रिब्युसन मार्जिन भनेको के हो, कन्ट्रिब्युसन मार्जिन भने सेल्स माइनस भेरिएबल कस्ट, टोटल भेरिएबल कस्ट अथवा भेरिएबल कस्ट। यसमा गरेपछि हिसाब कति आयो, 38,500 अनि अर्को 57,200 आयो है। अब हाम्रो लास्टमा के मात्र बाँकी हुन्छ त, भेरिएबल कस्टमा फिक्स्ड कस्ट मात्र बाँकी हुन्छ है। फिक्स्ड कस्ट चाहिँ के बाँकी छ, फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट छ है। फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट कति छ, फ्याक्चरिङ कस्ट कति छ, क्वेसनले ल्याए 20,000 छ, यसमा पनि 20,000 छ, दुईटै मन्थको 20,000 दिएको छ है। फिक्स्ड सेलिङ कस्ट, यो क्वेसन सजिलो छ है, पहिलाको हामीले गरेको हिसाबहरू भन्दा, त्यसैले तपाईँहरूलाई टेन्सन छैन। 1,000 6,000 क्वेसनले दिएको छ है, क्वेसनमा राम्रो स्टडी गर्नु है। हिसाब गर्दा चाहिँ नआत्तिकिन गर्नु, किनभने आत्तेर गर्दा तपाईँको हिसाब रङ हुनसक्छ है। हाम्रो यो पछि के आउँछ, यसबाट कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गरेपछि के आउँछ, डाइरेक्ट नेट। यसमा प्लस आउँछ कि माइनस पाए सुरु क्यालकुलेसन गर्नु, त्यसपछि बल्ल यो राख्नु, क्यालकुलेसन गरेपछि बल्ल राख्नु, किनभने नेट प्रफिट पनि आउन सक्छ, नेट लस पनि आउन सक्छ है। अनि त्यसपछि 31,200 है। यो नेट प्रफिट हो कि नेट लस हो त, नेट पोजिटिभ आएको छ नि, त्यसैले नेट प्रफिट बिफोर ट्याक्स अन्डर के, भेरिएबल कस्टिङ है। तपाईँहरू बुझ्नुभयो होला राम्रोसँग भन्ने आशा छ है। तपाईँहरूले राम्रोसँग हेर्नु है, यो माथिदेखि मुनिसम्म राम्रोसँग हेर्नु है। अब यो त हिसाब सजिलो छ। अब क्वेसनले के सोध्छ अर्को हेर्नु है। क्वेसनले के सोध्छ भने रिजन्स फर डिफरेन्स इन नेट प्रफिट बिट्विन टु स्टेटमेन्ट भनेर सोधेछ है। क्वेसनले के सोध्छ, हामीले डिफरेन्स भनेपछि के भयो, रिकन्सिलेसन। हामीले अघि गरेको थियो नि अर्को हिसाबमाहरूमा, त्यो डिफरेन्स निकालेर हो, त्यो डिफरेन्समा के गर्छ, त्यो रिजन चाहिँ किन हुन्छ त, रिकन्सिलेसन स्टेटमेन्ट किन बनाउनुपर्छ, किन रिजन्स फर, त्यो चाहिँ रिजन सोधेछ है। रिकन्सिलेसन स्टेटमेन्ट ड्याङ नबनाइदिनु फेरि तपाईँहरू। क्वेसनले के सोधेछ पाएछ, त्यो केयरफुली स्टडी गर्नु होला। तपाईँहरूले
यानी रिजन्स फर डिफरेन्स इन नेट प्रफिट बिट्विन टु इन्कम स्टेटमेन्ट भनेर सोधेछ है। यसमा र यसमा रिकन्सिलिएसन स्टेटमेन्टमा किन डिफरेन्स आउँछ अरे। अनि त्यसपछि तपाईँहरूले फर्मेटवाला मैले यो बेसिक सिकाउँदाखेरि तपाईँले हेर्नुभएको थियो होला भने मलाई आशा छ है। मैले किन चाहिँ यो डिफरेन्स आउँछ त यो दुईवटा इन्कम स्टेटमेन्टमा के अरे रिकन्सिलिएसनमा गर्दाखेरि क्वेसनले चाहिँ सोधेछ किन डिफरेन्स आउँछ भनेर है। यस्तो हुन्छ है के अरे हामीले यो के गरेछ त यो भेरिएबल कस्टिङमा के गर्नुपर्छ भेरिएबल कस्टिङमा चाहिँ होइन भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङमा के डिफरेन्स हुन्छ। प्रोडक्ट कस्ट लिँदाखेरि हामीले प्रोडक्ट कस्टमा भेरिएबल कस्टिङमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल म्यानुफ्याक्चरिङ अथवा जुनै पनि डाइरेक्ट मात्र लिन्छौँ है। फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड राख्दैनौँ है। म्यानुफ्याक्चरिङ भनेको के हो उत्पादन गर्दा लाग्ने खर्चलाई के भन्छ म्यानुफ्याक्चरिङ भन्छ। नन म्यानुफ्याक्चरिङ भनेको के हो सेलिङ डिस्ट्रिब्युसन एडभर्टिजमेन्ट त्यस्तो हुन्छ नि। डाइरेक्ट प्रोडक्ट युज के प्रोडक्ट प्रड्युस गर्दाखेरि नलाग्ने खर्चलाई के भनिन्छ डाइरेक्ट प्रोडक्ट उत्पादन गर्दा डाइरेक्ट नलाग्ने खर्चलाई के भन्छ नन म्यानुफ्याक्चरिङ लाग्छ है। अनि हामीले भेरिएबल कस्टिङमा चाहिँ के हुन्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई चाहिँ के राखिँदैन प्रोडक्ट कस्ट राख्दैन है। अनि त्यसै एब्जर्प्सन कस्टिङमा चाहिँ के राखिन्छ एब्जर्प्सन कस्टिङमा चाहिँ हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ के राखिन्छ भने प्रोडक्ट कस्ट राखिन्छ होइन। अनि पिरियडिक कस्टमा चाहिँ के हुन्छ यसको एब्जर्प्सन कस्टिङमा भेरिएबल कस्टिङमा के भयो पिरियडिक कस्टमा चाहिँ फेरि फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड राख्यो। अनि यसको पिरियडिक कस्टमा के भयो सेलिङ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड राखेन होइन। यसले गर्दा चाहिँ डिफरेन्स आउँछ होइन। किनभने यो हिसाबमा होइन फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडले गर्दा के आउँछ डिफरेन्स आउँछ के। एब्जर्प्सन भेरिएबल कस्टिङ भनेको के हो भेरिएबल कस्टिङ चाहिँ आफ्नो लागि बनाएको है आफ्नो इन्टर्नलको लागि बनाएको होइन म्यानेजरियल डिसिजन लिनेको लागि बनाएको। अनि एब्जर्प्सन कस्टिङ चाहिँ के को लागि स्टेक होल्डर्स गभर्मेन्ट कस्टमर्स सप्लायर्स यस्तो एक्सटर्नलको लागि बनाउनेलाई चाहिँ के भन्छ एब्जर्प्सन कस्टिङ भनिन्छ है। अनि एब्जर्प्सन कस्टिङ चाहिँ के हुन्छ भने के अरे दिस इज बिकज होइन के अरे फिक्स्ड म्यानुफ्याक्चरिङ इज ट्रिटेड इन डिफ्रेन्ट वे के डिफ्रेन्ट वेमा ट्रिट गरेछ नि त हामीले के अरे भेरिएबल कस्टिङ र एब्जर्प्सन कस्टिङमा डिफ्रेन्ट ट्रिट गरेको भएर के हुन्छ डिफ्रेन्सेस आएको हो है। अनि त्यसपछि एब्जर्प्सन कस्टिङ चार्जेस द फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट एज अ प्रोडक्ट कस्ट होइन। हामीले के प्रोडक्ट कस्ट के अरे एब्जर्प्सन कस्टिङले के गर्छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्टलाई चाहिँ के हुन्छ प्रोडक्ट कस्टमा लिएको छ है। अनि त्यसपछि अनि के अरे भेरिएबल कस्टिङ चार्जेस होइन फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट एज अ पिरियडिक कस्ट होइन। त्यसैले हो डिफरेन्स आउने अरू त केही पनि रिजन छैन है। अनि डिफ्रेन्ट पनि किन फिक्स्ड म्यानुफ्याक्चरिङ किन यसले चाहिँ प्रोडक्ट कस्टमा राख्छ अनि यसले चाहिँ किन पिरियडिक कस्टमा राख्छ त्यो त थाहा भएको कुरा हो होइन इन्टर्नल र एक्सटर्नल रिपोर्टिङहरूले गर्दा अरू त केही पनि छैन। अनि त्यसपछि तपाईँहरूले यो हेर्नुभएको थियो भने तपाईँहरूले बुझ्नुभयो होला यो किनभने यो के अरे भेरिएबल कस्टिङ किन बनाइन्छ एब्जर्प्सन कस्टिङ किन बनाइन्छ त्यो चाहिँ मेन कन्सेप्ट बुझ्नुपर्छ होइन। अनि तपाईँहरूले बुझ्नुभयो होला एकचोटि फेरि भनिदिन्छु है म एकचोटि चाहिँ के अरे यो चाहिँ किन डिफरेन्स आउँछ भने किनभने चाहिँ हामीले फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेडलाई चाहिँ डिफ्रेन्टली ट्रिट गरिन्छ। एउटा भेरिएबल कस्टिङमा प्रोडक्ट कस्टमा राखेर प्रोडक्ट कस्टमा पिरियडिक कस्टमा राखेर अनि एब्जर्प्सन कस्टिङमा चाहिँ हामीले केमा कस्टिङमा राखेर हामीले प्रोडक्ट कस्टमा राखेर यसमा चाहिँ के राखेको छ पिरियडिक कस्टमा राखेको छ यसमा चाहिँ के राखेको छ प्रोडक्ट कस्टमा राखेको छ। डिफ्रेन्ट भयो भने चाहिँ डिफ्रेन्स आइहाल्छ नि किनभने ड्यु टु डिफ्रेन्स ट्रिटमेन्ट अफ फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड। थ्याङ्क यू सो मच तपाईँहरूले बुझ्नुभयो होला आशा छ होइन। तपाईँहरूले कुनै पनि कहीँ पनि गएर बुझ्नु भएन भने मैले जति सक्छु म तपाईँहरूलाई बुझाउँछु मैले सकेको बुझाउँछु है। तपाईँहरू कहीँ पनि केही पनि बुझ्नु भएन भने मलाई सोध्नु होला। थ्याङ्क यू सो मच कमेन्टमा सोध्नु होला तपाईँहरूले कुन नम्बरको गरिदियोस् जस्तो लाग्छ तपाईँहरूले त्यो सोध्नु होला कमेन्टमा यो नम्बर गरिदिनु भने म तपाईँहरूलाई गरिदिन्छु होइन। यति नै छ यसमा सजिलो छ यो चाहिँ सजिलो रहेछ है। अब अर्को गर्दै जान्छु। तपाईँहरूलाई थ्याङ्क यू सो मच यति भिडियो हेरिदिनु भएकोमा।